तपाईँ हामी सबैलाई थाहा छ कि हाम्रो मोबाइलमा भएको डेटाहरू कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू। आजभोलि धेरैको मोबाइल ह्याक हुने, फेसबुक ह्याक हुने, विभिन्न एकाउन्टहरू ह्याक हुने चलन बढिरहेको छ। त्यस कारणले गर्दाखेरि यस्तो हुन नदिनका लागि थर्ड पार्टी एप्लिकेसनहरूलाई अथवा थर्ड पार्टी वेबसाइटहरूलाई चाहिँ हाम्रो मोबाइलबाट कुनै पनि एक्सेस नदिनका लागि चाहिँ के गर्नुपर्छ, तपाईँले क्रोम ब्राउजरको सेटिङ गर्नुपर्छ। सो त्यो क्रोम ब्राउजरको सेटिङ के गर्नुपर्छ त्यो आज सिकाउने छु। यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, त्यस कारणले गर्दाखेरि तपाईले अन्तिमसम्म अवश्य पनि हेर्नु होला। त्यसको साथसाथमा यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब र भिडियोलाई एक लाइक गरेर हामी अगाडि बढ्नेछौँ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, तपाईले मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नु होला। क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि यहाँ माथि 3 लाइन 3 डट छ, त्यहाँ 3 डटमा टच गर्दै यहाँ सेटिङको अप्सनमा टच गर्नु होला। यदि गरिसकेपछि अलिकति स्क्रल गर्दै गइसकेपछि साइट सेटिङ्स भन्ने अप्सन छ, यहाँ साइट सेटिङ भन्ने अप्सनमा टच गर्नु होला। यदि गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ लोकेसन, क्यामेरा, माइक्रोफोन, नोटिफिकेसन धेरै एक्सेसहरू चाहिँ अरु थर्ड पार्टी ब्राउजरहरूले चाहिँ कन्ज्युम गरिरहेको छ, किनकि उनीहरूले चाहिँ हाम्रो फोनलाई एक्सेस गरिरहेको छ। हाम्रो क्यामेरालाई एक्सेस, लोकेसनलाई सबैलाई एक्सेस गर्यो भने हाम्रो एकाउन्टहरू, जुनसुकै एकाउन्टहरू पनि सजिलैसँग ह्याक गर्नका लागि उनीहरूलाई कुनै पनि समस्या पर्दैन। त्यसकारणले गर्दाखेरि यो सबै जति पनि एक्सेसहरू छ त्यसलाई अफ गर्नुपर्ने हुन्छ। यहाँ लोकेसन छ, यसलाई पनि अफ गर्नु होला। त्यसैगरी चाहिँ यहाँ क्यामेरा छ, क्यामेरालाई पनि अफ गर्नु होला। त्यसैगरी यो सबै जति पनि माइक्रोफोनदेखि लिएर जति पनि छ यसलाई सबैलाई अफ गर्नु होला। यो सबै अफ गर्नाले चाहिँ हाम्रो यो जति पनि यहाँ एक्सेसिबिलिटी छ त्यो सबै चाहिँ यहाँ भएको यो क्रोमबाट ओपन गरिएको कुनै पनि लिंक वा ब्राउजरहरूले चाहिँ यो एक्सेसहरू पाउन सकिँदैन। त्यसैगरी यहाँ अल साइट्स भन्ने अप्सन छ, यहाँ अल साइटमा टच गरेर हेर्नु होला। यहाँ तपाईको मोबाइलमा जतिवटा साइटहरू छ त्यतिवटा साइटहरूले चाहिँ तपाईको फोनलाई एक्सेस गरिरहेको छ। अब यसलाई तपाईले चाहिने जति तपाईको एकदम ट्रस्ट भएको साइटलाई चाहिँ राख्दा हुन्छ, नभए यसलाई अल क्लियर गर्दा पनि हुन्छ। यहाँ माथि यहाँ माथि देख्न सक्नुहुन्छ क्लियर ब्राउजिङ डेटा भन्ने अप्सन छ, यहाँ टच गरेर चाहिँ यसलाई अल क्लियर गर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्लियर डेटा भन्ने अप्सनमा टच गर्नु होला र यसलाई चाहिँ क्लियर गर्न सक्नुहुन्छ। यहाँ क्लियरमा टच गरेर यसो गर्नाले जति पनि एक्सेस भएको यो ब्राउजरहरू छ, एप्लिकेसनहरू छ, यो एक्सेस भएको ब्राउजरहरू जुन चाहिँ एक्सेस भएको लिंकहरूबाट चाहिँ यो हाम्रो डेटाहरू हट्नेछ। र एडभान्समा यहाँ एडभान्समा गएर चाहिँ कुन हटाउने भन्ने कुराहरू पनि छ, यसलाई पनि क्लियर डाटा गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट क्लियर गरिसकेपछि यहाँ जति पनि आफ्नो हामीलाई थाहा नभएर चाहिँ लगइन गरेको चीजहरू हुन्छ त्यहाँबाट पनि लकआउट हुनेछ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? तपाईलाई पक्कै पनि एउटा सानो हेल्प भयो भने यसलाई लाइक अवश्य पनि गर्नु होला र यस्तै भिडियो हेर्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब र छेउमा भएको नोटिफिकेसनलाई अन गरिदिनु होला। म तपाईहरु सामु टेक्नोलोजी सम्बन्धी विभिन्न भिडियोहरू अपलोड गरिरहनेछु। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्ते।